बुक्लोज भन्दा अगाडि नै किन्नुभयो, बुक्लोज भन्दा अगाडि किन्दाखेरि खान पाइयो पाइयो, बुक्लोज भन्दा पछाडि चाहिँ किन्दाखेरि खान पाइएन, बेच्नेले खान पाउँछ। अब 40% क्यास दियो, क्यास दिँदाखेरि हामीले 50,000 को 40% हो त। क्यास दिँदाखेरि के को आधारमा दिन्छ? अंकित मूल्यको आधारमा दिन्छ। भनेको 500 मा किने पनि हामीले खान पाउने कति हो? 100। कति किता शेयर छ? 100 किता। जम्मा 10,000 को 40% भनेको 4,000 रुपैयाँ खान पाउने हो। 50,000 रुपैयाँ लगानी गर्दाखेरि 4,000 रुपैयाँ खान पाउने हो। खान त पाइयो, भोलि बुक्लोज भयो। अब यसको के गर्छ? मूल्य घटाइदिन्छ। 500 छ अघिल्लो दिनको मूल्य, 500 मा 40 रुपैयाँ घटाइदिन्छ। अब कति भयो? 460 भयो। 460 मा खुल्छ भोलिपल्ट बजार खुल्दाखेरि, बुक्लोजको दिन। बुक्लोजको दिन जस्तो 3 गते बुक्लोज थियो भने अब 2 गते यतिमा बन्द भएको बजार। बुक्लोज 3 गते भयो। अब 40 रुपैयाँ घटाइदिन्छ, 460 आउँछ। अब तपाईसँग कति किता शेयर छ? 100 किता। बेच्दा कति आउँछ? अब 46,000 हो, 46,000 आउँछ। बुक्लोज भइसक्यो, भइसक्यो। हिजोसम्म किन्नेले खान पाइयो। तपाईले हिजो अस्ति नै किनेको खान पाउनुहुन्छ? अस्ति नै किनेको बुक्लोज भन्दा अगाडि नै किनेको खान पाइँदैन? कति खान पाइएको छ? 4,000। अब जोड्नुहोस्, यहाँ खान पाएको पनि त छ नि। कति भयो अब? 50 बराबर हो। खै त खाँदा पनि बराबरै हुँदो रहेछ। के खानु त? अघि पनि त्यही 50,000 लगानी गरेको, यहाँ मूल्य घटाइदियो नि। मूल्य घटाएर बेच्दाखेरि 46,000 आयो। खाना कति पाएको थियो? 40% भनेको 10,000 को 40%, 4,000 जोड्दा 50,000 छ। बराबर गरिदिनु, बराबर हो। अब खान पनि दिनु, मूल्य पनि नघटाइदिनु भनेदेखि त अनि कम्पनी बात। यो यति चाँडै यो मुनाफामा तल र माथि भइरहनुको कारण छैन। फर एक्जाम्पलको लागि के ब्रो? यो मुनाफामा तल माथि भने यो बजार मूल्यमा तल माथि मूल्यमा। त्यो त तपाईलाई कतिमा बेच्न मन लाग्छ, कतिमा किन्न मन लाग्छ। मलाई 1 रुपैयाँ बढी हालेर किन्न मन लाग्ला, तपाईलाई 1 रुपैयाँ कममा बेच्न मन लाग्ला। बजार मूल्य आफै बढाउने, आफै घटाउने, अरूले कसैले बढाइदिने होइन। त्यस्तो मैले भन्न खोजेको चाहिँ यो शेयरको बजारमा नै तल माथि हेरफेर भइराखेको कि यो कम्पनीले अरू ठाउँमा लगानी गरेर आफू मुनाफाको कारणले असर पारेको भन्न खोजेको। हाइड्रोपावरमा लगानी गर्यो भने अब त्यो हाइड्रोपावरको शुल्कको कारणले तल माथि हुन्छ कि शेयर बजारकै नियमको कारणले तल माथि हुन्छ। अब यस्तो हुन्छ, बजार बढ्ने घट्ने भनेको हामीले कम्पनी किन छान्दैछौँ, राम्रो कम्पनीको मूल्य किन बढी हुन्छ, धेरै रिजर्भ भएको, धेरै नाफा गरेको, सञ्चालक समिति राम्रो भएको, धेरै नाफा बाँड्ने कम्पनीको बजार मूल्य, जति पोजिटिभ कुराहरू बजारमा आउँछन् जसले चाहिँ लगानीकर्तालाई फाइदा हुन्छ त्यस्ता कम्पनीको मूल्य बढ्दै जान्छ। नेगेटिभ कुराहरू आउँछ, नाफै दिँदैन, नाफै गरेन, सञ्चालक समिति खराब छ, कम्पनी डुब्न लाग्यो भनेदेखि त्यस्ता कम्पनीको बजार मूल्य कसले बढिहालेर किन्छ? तपाईँ किन्नुहुन्छ? किनिँदैन। त्यसैले यो बढाउने घटाउने काम चाहिँ कम्पनीले दिने सूचनाको कुराहरू, बजारमा आउने विभिन्न सूचनाहरू, त्यसले प्रभाव पार्छ क्या। बजार मूल्य जस्तो शिवम सिमेन्टको अब नाफा दिने भन्यो भने मूल्य बढ्न सक्छ नि, बढ्न सक्छ। तर नाफा नदिने भनेको भए शिवम सिमेन्टको मूल्य आज 700 मा आउँथ्यो। जस्तै शिवम सिमेन्टले चाहिँ नाफा दिन्छ होइन, त्यो चाहिँ कारण चाहिँ अब शेयर बजारकै तलमाथिको कारण। नाफा दिने शेयर बजारको कारणले होइन, त्यो त उसको व्यापारबाट दिने हो नि त। सिमेन्टको व्यापारबाट गरेको नाफाबाट दिने हो क्या शेयरधनीलाई। तपाईले लगानी गरेको छ नि त, शेयरधनी भनेको त कम्पनीको लगानीकर्ता हो। तपाईँ कम्पनीको मालिक हो भने उसले गरेको व्यापार, सिमेन्ट बेच्नु पर्यो नि त, उसले बढी भन्दा बढी सिमेन्ट बेच्न सक्नु पर्यो। अनि त्यहाँबाट आम्दानी हुनु पर्यो, बेचेर मात्रै भएन, आम्दानी पनि त गर्नु पर्यो नि। बेच्न त बेच्यो, त्योभन्दा धेरै खर्च हुनु के हुन्छ? नाफा हुन्छ, नाफा हुन्छ। त्यो नाफाबाट चाहिँ शेयरधनीलाई दिने। अब यो नगद लाभम समाज, नगद लाभम समाज चाहिँ अब यसको ठ्याक्कै यस्तो प्र्याक्टिस नेपालमा छैन। नेपालमा चाहिँ क्यास डिभिडेन्ड दिँदाखेरि मूल्य समायोजन गर्छ हेर्नुहोस्, कसरी गर्छ त? अब नगद दिँदाखेरि यो चाहिँ यो प्र्याक्टिस नेपालमा डाइरेक्ट जति पर्सेन्ट त्यति घटाउने भन्ने चाहिँ छैन।
जस्तो शिवम सिमेन्टको बजार मूल्य हेर्नुहोस् है। अब शिवम सिमेन्टको कसरी एडजस्ट हुन्छ भन्ने कुरा, मूल्य समायोजन हुन्छ कि हुँदैन त? अब बुक क्लोजको दिन मूल्य समायोजन हुन्छ कि हुँदैन त शिवम सिमेन्टको? त्यसको प्र्याक्टिस क्यास मात्रै दियो भने, अब बोनस दियो भनेदेखि त कम्पलसरी घट्यो घट्छ बोनस दिँदाखेरि त 1% बाँडे पनि मूल्य त घटाइदिन्छ, तर क्यासमा चाहिँ सधैँ घट्छ भन्ने हुँदैन। नघट्न पनि सक्छ, भोलिपल्ट बजार नघट्न पनि सक्छ। जस्तो शिवम सिमेन्ट तपाईँले 700 मा किन्नुभयो, बजार मूल्य कति? 700। यो बजार मूल्य हेर्नुहोस्, बजार मूल्य चाहिँ अहिले 700 छ। अब यसको घट कति पर्सेन्ट दिँदैछ यसले? 24% नगद दिँदैछ। नगद लाभांश 24% दिँदैछ। अब यसको घट्छ कि घट्दैन? जस्तो अघि जस्तो हामीले अघि जसरी 500 मा 40 रुपियाँ घटायौँ त्यसरी नै घट्ने भनेदेखि 700 मा यो 24 रुपियाँ घट्थ्यो नि। 700 मा के हुन्थ्यो? 24 रुपियाँ घट्थ्यो। अब तर यहाँ नेपालमा चाहिँ कस्तो खालको प्र्याक्टिस छ त, एडजस्ट हुने कि नहुने भन्ने कुरा चाहिँ, बजार मूल्य कति छ, अब तपाईँले किनेको कति छ त्योसँग सरोकार हुँदैन। तपाईँले कतिमा बजारमा किन्नुभयो खाने गरी त्योसँग सरोकार हुँदैन। भोलि बुक क्लोज हुँदैछ भनेदेखि आजको अन्तिम प्राइस, अघिल्लो दिनको क्लोजिङ प्राइस के, बजार बन्द हुँदाको मूल्य चाहिँ कति छ? मानिलिउँ 700 छ। अब भोलिपल्ट उसले यसको 10% निकाल्छ। 700 को 10% भने कति हुन्छ? 70। उसले कति पर्सेन्ट नाफा दिँदैछ? 100 को 24। उसले दिने 100 को 24 हो। यसको 10%, अब यो 700 छ, कुनैको 500 होला, कुनैको 300 होला, फरक पर्छ नि बजार मूल्य। यो क्यासमा चाहिँ पहिला बजार मूल्यको 10% निकाल्छ, 70 आयो। उसले दिने डिभिडेन्ड कति हो? 24। अब हेर्नुहोस्, यो बजार मूल्यको 10% भन्दा उसले दिने यो प्रतिफल, यो डिभिडेन्ड चाहिँ बढी हो भने घट्छ, अन्यथा घट्दैन। बुझ्यो? बजार मूल्य जति छ त्यसको 10% पहिला आफै पनि निकाल्न सकिन्छ। 300 छ भनेदेखि अब 300 को 10% निकाल्ने 30 रुपियाँ हो। अब यसले 20% नाफा दियो, अथवा यही 24% दिएको भए पनि यो 10% भन्दा यो चाहिँ के हुनु पर्यो? बढी हुनु पर्यो, अनि मात्रै घट्छ। यो 10% बजार मूल्यको 10% भन्दा उसले दिएको डिभिडेन्ड कम छ भने घट्दैन। अब घट्दैन, 700 नै हुन्छ भोलिपल्ट। तर यो 80% अथवा 70% भएको भए 700 मा 70 घटाइदिन्थ्यो, किन बराबर भन्दा माथि भयो भने घटाइदिन्थ्यो। अब यहाँ घट्ने हो, अब घट्दैन, यहाँ घट्दैन, किनकि यो कम भयो नि। यो 10% भन्दा यो कम भयो, अब घट्दैन। भनेको बुक क्लोजको दिन अघि जसरी हामीले 560 460 निकाल्यौँ, 40 रुपियाँ 500बाट 40 रुपियाँ घटाएर 460, अब त्यो चाहिँ हुँदैन। त्यसको प्र्याक्टिस छ नेपालमा, यस्तो खालको प्र्याक्टिस छ। नगद लाभांश दिँदाखेरि तपाईँले पछि न्युज हेर्दै जाँदाखेरि कुनैको बुक क्लोज भयो, अथवा प्राइस एडजस्ट भयो, मूल्य समायोजन भयो भनेर आउँछ, कुनैको आउँदैन, प्रायःको आउँदैन। किनकि बजार मूल्य भन्दा बढी यसको 10% जति छ त्यो भन्दा बढी कुनैले पनि डिभिडेन्ड दिँदैन। अब टेलिकमले 60% बाँड्यो भने पनि त्यसको पनि घट्दैन। त्यो चाहिँ फाइदा हुन्छ कि बजार मूल्य घटेन, नाफा पनि खान पाइयो नि। 700 नै छ, 700 नै छ मूल्य। 1000 किताब किन्यो भनेदेखि 24,000 रुपियाँ आउँछ। अब मूल्य घटेको भएदेखि 24 रुपियाँ घटेको भए पो बराबर हुन्थ्यो त, घट्दै घटेन भने के हुन्छ? फाइदा हो नि। एडजस्ट भएन भनेदेखि चाहिँ तपाईँलाई फाइदा हुनसक्छ। तर यो एडजस्ट हुने सम्भावना, मूल्य समायोजन चाहिँ अत्यन्तै कम हुन्छ। अब बोनसमा चाहिँ फेरि हेर्नुहोस्, बोनसमा चाहिँ यो चाहिँ क्यासमा हो, क्यासको चाहिँ हुन्छ नै भन्ने हुँदैन। अब बोनसको चाहिँ 1% दिए पनि हुन्छ। फेरि मूल्य समायोजन हो, मूल्य समायोजन, मूल्य समायोजन। अब नगद दिँदाको अहिले म लेख्छु, पहिला तपाईँलाई बोनस दिँदा, बोनस कम्पनीले बोनस दियो भनेदेखि कसरी प्राइस एडजस्ट हुन्छ त?
यो चाहिँ जति पर्सेन्ट दिए पनि हुन्छ नि, फेरि 1% दियोस् 2% दियोस्, यहाँ बजार मूल्यको 10% 20% निकाल्ने केही पनि हुँदैन। यसको एउटा फर्मुला छ, त्यो फर्मुला लगाइसकेपछि तपाईँले आफै निकाल्न सक्नुहुन्छ। हेर्नुहोस्, पहिला हामीलाई चाहियो बुक क्लोजको डेट कहिले छ, मान्यो 3 गते छ, 3 गते छ। अब यस 2 गतेको बजार मूल्य कति छ त, र कति पर्सेन्ट बोनस बाँड्दैछ, यहाँ पर्सेन्टेज पनि चाहिन्छ हामीलाई, कति पर्सेन्टेज बाँड्दैछ त्यो पनि चाहियो, कति पर्सेन्ट बाँड्दैछ, बुक क्लोज कहिले हुँदैछ र अघिल्लो दिनको मूल्य चाहियो। हामीले यो फर्मुलामा तपाईहरुले लेख्नुहोस्, बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य डिवाइड बाई 1 प्लस बोनसको दर। मूल्य समायोजन कसरी हुन्छ त, बराबर कसरी बनाइदिन्छ त, नाफा पनि खाएपछि मूल्य घटाइदिन्छ। त्यसको फर्मुला बोनस दिँदाखेरि चाहिँ बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य भनेको बुक क्लोज कहिले छ त, 2 गते 3 गते 5 गते 10 गते जहिले होस्, त्यो भन्दा अघिल्लो दिनको अन्तिम मूल्य डिवाइड बाई 1 प्लस बोनसको दर। जस्तो अब बुक क्लोज हुँदैछ, बुक क्लोज 3 गते हुँदैछ, 2 गतेको चाहिँ बजार 3 बजी बन्द हुन्छ। 3 बजी बजार बन्द हुँदाखेरि त्यो कम्पनीको बजार मूल्य 248 रुपियाँ रहेछ। 248 रुपियाँ रहेछ। यो कम्पनीले हामीलाई 7% बोनस दियो। बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य अथवा अन्तिम बजार मूल्य भन्दा पनि हुन्छ है। बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य डिवाइड बाई भागा 1 प्लस बोनसको दर। अब जस्तो 248 छ, 2 गते यसको बजार मूल्य 248 रहेछ, यसले 7% बोनस दिँदैछ भने 248 डिवाइड बाई बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य कति, 248। अब यो जति पनि हुन सक्छ, 500 पनि हुन सक्छ, 600 पनि हुन सक्छ, प्रत्येक कम्पनी अनुसार फरक पर्छ। अब 248 छ भने कति पर्सेन्ट बोनस दिँदैछ यसले, 7%। 1 प्लस 7% भनेको कति हो त, हो 8। यहाँ 7 जोड्ने नि, फेरि पर्सेन्टेजलाई जहिले पनि 100 ले डिवाइड गरेर राख्ने, 0.07। 1 प्लस 0.07। यो 1 प्लस किन गर्दैछ त हामी भन्दाखेरि तपाईको एक किता शेयरमा बोनस भनेको त थपिन्छ भनेको छ नि, भएको शेयरमा अरु शेयर थपिन्छ। तपाईसँग जस्तो 100 किता शेयर छ भने 7 किता थपिन्छ भने एक कितामा कति थपिन्छ त, 0.07। अब ल निकाल्नु सक्छ, 248 डिवाइड बाई 1.07 कति आउँछ, 248 डिवाइड बाई 1.07 231 डिवाइड बाई 1.07 232। भन्नुको मतलब यहाँ सुन्नुहोस् है, अब ध्यान दिनुहोस् है, यहाँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा। अब यहाँबाट के बुझ्ने त हामीले, यो किन गर्छ, के फाइदा त यसबाट। ल तपाईले एउटा कुनै कम्पनीको शेयर किन्दै हुनुहुन्छ, बजारमा 248 रुपियाँ हाल्नुभयो, त्यो कम्पनीले 7% बोनस दियो। अब 248 रुपियाँ तपाईले हालेर 7% बोनस खाँदाखेरि चाहिँ 232 सम्म आउँदा चाहिँ तपाईलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन, बराबर हुन्छ, बराबर हुन्छ। यसको मतलब के हो, मैले 248 मा शेयर किनेर 7% नाफा खाँदाखेरि चाहिँ 232 सम्म आयो भने चाहिँ नाफा पनि हुँदैन घाटा पनि हुँदैन भन्ने हो। अब यहाँ आफै क्याल्कुलेसन गर्नुस् त, 100 किता शेयर किन्नु भएको थियो, अघि यहाँ 248 मा
248 मा 100 किता सेयर किन्दाखेरि कति लाग्थ्यो? 24,800। यहाँ त 100 मात्रै छ नि त। अब अहिले मूल्य घटेको छ तर नाफा कति खान पाएको छ? 7%। 100 मा तपाईको कति किता जोड्यो? 107 किता हो। अब यो 232 मा 107 गर्नुस् त 24,800 नै आउँछ। बराबर हो। यहाँ संख्या कम थियो, मूल्य बढी थियो। यहाँ मूल्य कम छ, संख्या बढी हो। खाएपछि त आयो नि त। बुक क्लोज भन्दा पछाडी त तपाईले खान पाउनुहुन्छ नि त। बुक क्लोज भन्दा अगाडि त खान पाएको थिएन नि त। खान पाएको थियो त। त्यसैले 100 को मात्रै। अब त खान पाएको छ 107 किता हुन्छ। अब त्यसैले यो हामीले के बुझ्नुपर्छ यहाँ भन्दा मैले यतिमा किनेर यति % नाफा खाँदा चाहिँ यति मूल्य घट्यो भने चाहिँ नाफा पनि हुँदैन घाटा पनि हुँदैन। यतिमा चाहिँ तपाईलाई बराबर हुन्छ के 232 मा चाहिँ बराबर हुन्छ। 7% त खानु हो तर बराबर हुन्छ। किन? मूल्य घट्यो संख्या बढ्यो। खाएपछि संख्या बढ्यो मूल्य घट्यो। अब हेर्नुस् यो भन्दा माथि गयो बढ्दै बढ्दै फेरि 250 मा मूल्य पुग्यो भने अब तपाईलाई फाइदा हुन्छ घाटा हुन्छ? यो मूल्य भन्दा माथि जाने बित्तिकै तपाईलाई फाइदा हुन्छ। तर घटेर अझै 220 तिर आयो ल 220 तिर आयो अब फाइदा हुन्छ? हुँदैन। खाँदा पनि कहिलेकाहीँ घाटा भइदिन्छ क्या। किन? एडजस्ट भए पछाडि अझै घट्यो भने अब तपाईले 248 मै किनेको हुन्छ भन्ने हुन्छ? तपाईले 200 मा पनि त किनेको हुन सक्छ त्यो कम्पनी, अथवा कसैले 300 मा पनि किनेको होला। अब यो त 248 मा किनेर 7% खाँदा पो 232 मा बराबर हुन्छ त। अब यो 260 मा किनेर 7% खाँदाखेरि 232 हुन्छ त बराबर? हुँदैन। अब कसरी निकाल्ने त त्यो चाहिँ कसरी निकाल्ने? तपाईले 300 मा किनेको होला। 300 मा किनेर 7% खाँदाखेरि चाहिँ कतिसम्म घट्यो भने चाहिँ मलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन बराबर हुन्छ। त्यो कसरी निकाल्ने? यो त फर्मुला हो। यो त बुक क्लोजको दिन नेपाल स्टक एक्सचेन्जले घटाउने हो। यो कम्पनीले घटाउने होइन। यो सिस्टमले आफै घटाउँछ। जस्तो सानीमा बैंक 350 मा तपाईले किन्नु भयो अहिले कति % बोनस दिने भनेको छ? 10%। सानीमा बैंकको अघि हेर्नु 10% बोनस दिने भनेको छ। अब 1 + 0.1 अब घटाउने 350 मा तपाईले सानीमा बैंकको किनेर 10% नाफा खानु भने चाहिँ कतिसम्म घट्दाखेरि चाहिँ तपाईलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन। तर अब यो 248 को ठाउँमा तपाईले 260 मा किनेको छ भनेदेखि चाहिँ कति हुन्छ त मूल्य? कतिमा बराबर हुन्छ त? यही फर्मुला हो। फर्मुला केही फरक छैन। तपाईले मात्रै के सम्झिनु पर्यो? बुक क्लोज भन्दा यो बुक क्लोज गर्ने अथवा यो एडजस्ट गर्ने काम चाहिँ नेपाल स्टक एक्सचेन्जले गर्छ। अब उसले चाहिँ तपाईले कतिमा किनेको छ हेर्दैन, अघिल्लो दिनको मूल्यको आधारमा गर्छ उसले यो फर्मुला युज गरेर। अब हामीले त 248 मा पनि किनेको हुन सक्छ। 248 मा किन्नेलाई चाहिँ यतिमा बराबर हो। कसैले 250 मा किनेको होला, कसैले 200 रुपैयाँमै किनेको होला, कसैले 300 मा पनि किनेको होला। फरक फरक हुन्छ नि मूल्य त। सबैको एडजस्ट गरिदिन्छ त? स्टक एक्सचेन्जले सबैको एडजस्ट गरिदिन्छ? गर्दैनन्। अघिल्लो दिनको मूल्यलाई आधार मानेर उसले त एडजस्ट गरिदिन्छ। अब तपाईले कतिमा किनेको होला सरकार हुँदैन। अब तपाईले मैले किनेको मूल्यको आधारमा चाहिँ कतिसम्म घट्दाखेरि चाहिँ मैले 7% नाफा खाँदाखेरि मलाई बराबर हुन्छ त? घाटा पनि नहुने नाफा पनि नहुने प्राइस चाहिँ कुन हो त भनेर निकाल्नु पर्यो भने टिप्नुहोस् है। भोलि पर्सि चाहिन्छ नि यो भएन भनेदेखि पैसा कमाउनु न फेरि। यो हेर्दा तपाईलाई सामान्य लाग्ला के रहेछ र अघिल्लो दिनको मूल्यमा त्यही तल जोडिदिएर घटाइदिनु त बराबर निकाल्ने त रहेछ लाग्ला। यो बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम बजार मूल्य भनेको फर्मुला हो। 1 + बोनस कति हो? कति थपिन्छ त तपाईको एक किताबमा? अब यहाँनिर यो बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम बजार मूल्यमा चाहिँ तपाईले किनेको मूल्य राख्नुहोस्। तपाईले किनेको मूल्य राखेर गर्नुहोस्। मान्लियो तपाईले यहाँ 270 मा किनेको छ भनेदेखि 270 / 1 + त्यही हो फर्मुला 0.7। ल 270 मा किन्नेलाई अब कतिमा आउँदा चाहिँ बराबर हुन्छ त? 270 / 1.07
252 ल 252 270 मा किनेर 7% खाँदाखेरि चाहिँ 252 सम्म घट्यो भनेदेखि तपाईलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन। अब यो भन्दा माथि छ अहिलेको मूल्य भनेदेखि तपाईलाई फाइदा हो। तर यो भन्दा तल छ डाउन छ प्राइस भनेदेखि अब अहिले त कति छ अघि यहाँ कति आएको थियो 232 तपाईलाई के छ बराबर चाहिँ तपाईको 252 मा तर अहिलेको बजार मूल्य कति छ 232 कति रुपैयाँ घाटा हो 20 रुपैयाँ घाटा हो 20 रुपैयाँ घाटा हो खाँदा पनि घाटा हो त घाटा भयो घाटा हुन सक्छ एडजस्ट भए पछाडि अझै बजार घट्यो भनेदेखि तपाईलाई घाटा हुन सक्छ। यो बढ्ने सम्भावना खाँदा मात्रै नाफा खाँदैमा फाइदा हुन्छ भन्ने हुँदैन। त्यसैले अघि कहिले सोध्दै हुन्थ्यो नि खाँदाखेरि कसले बेच्छ कसले नाफा खाने बेलामा अगाडि चाहिँ बेचिदिन्छ नाफा खाने गरी त किन्ने ल बुक्लोज भन्दा अगाडि एक दिन अगाडि किन्ने तर बेच्ने चाहिँ को हो त यसरी एनालाइसिस जसले गर्छ कहिलेकाहीँ म नाफा नखाइ बेचिदिन्छु नाफा खाँदा मलाई 7 किता आउँथ्यो भने नाफा नखाइकन त्यही पैसाले पछि किन्यो भनेदेखि 15 किताहरू किन्छु बोनस खाँदा त्यही सङ्ख्या बढ्ने त पैसा त्यति नै हो। त्यही पैसाले 7 किताको ठाउँमा 20 किताहरू थपिन्छ भनेदेखि किन बोनस खानु पर्यो मलाई खानुपर्छ त पर्दैन। त्यसैले बेच्ने जति हुन्छ नि एनालाइसिस गर्दै बेच्ने अझै घट्ने सम्भावना देख्यो भने बुक्लोज भन्दा अगाडि नै बेचिदिनु बढ्ने सम्भावना देख्यो भने मात्रै बुक्लोज भन्दा अगाडि बेच्दैन बुक्लोज पछाडि खाएर बेच्छन्। अब तपाईले निर्णय के लिने त किन्नेले के गर्नु पर्यो बढ्दो बजार छ भने हामी शेयर बजार बढेको बढेछ अरे घटेको घटेछ अरे निरन्तर रूपमा न्युजहरू हेरिराख्छौँ बढ्दो बजार छ कि घट्दो बजार छ कि नियमित रूपमा बढेको बजार छ कि घटेको बजार छ त्यो एउटा अब सकिहाल्यो अन्तिम हो। यो बायर र सेलरले के गर्ने त निर्णय के लिने त कसरी डिसिजन गर्ने त नाफा खाने कि नखाने म कम्पनीले नाफा त दियो खाने कि नखाने